एमालेले सिकाउँदैन। एमालेले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ र यसले पनि धेरैलाई पोल्यो, धेरैलाई गाह्रो भयो, सकस भयो, सुन्न सकेन, हेर्न सकेन। त्यसपछि जथाभावी आक्रमण गर्न भने निरन्तर प्रयास गरिरहेको छ। तर म यही मञ्चबाट भन्न चाहन्छु, I am unstoppable. I will not stop working for my people. I will not stop working for my city, for my nation. I will not stop doing the right thing. And I will not stop speaking the right thing. सत्य बोल्न, साँचो काम गर्न, जनतासँग वफा